प्रथम क्षेत्रको वार्षिक प्रतिवेदनको प्रस्तुति उपर छलफल गरी पारित गर्ने भएको हुँदा सम्पूर्ण सेवादनी बाँधुहरूबाट जिज्ञासा राख्नुभई सो प्रस्तोक्ति समेत भइसके हुनाले छलफलको क्रम समाप्त भइसकेको हुनाले यसलाई ध्वनि मतले प्रस्ताव पारित गरिदिनुमा म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। सभामा प्रस्तुत भएको सञ्चालक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतले पारित गरेको हुँदा उक्त प्रस्ताव पारित भएको घोषणा गरिदिनु हुन सभाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। पारित भयो। यसपछि म हाम्रो आजको सामान्य प्रस्तावको प्रस्ताव नम्बर 2 यहाँहरू समक्ष प्रस्तुत गर्दछु। लेखा परीक्षकको प्रतिवेदन सहितको 2076 असार मसान्तको वास्ता तथा आर्थिक वर्ष 075/76 को नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू अनुसूचीहरू पर छलफल गरी पारित गर्ने भन्ने हाम्रो प्रस्ताव रहेको हुँदा यसमा केही जिज्ञासा भए जिज्ञासा राखिदिनु हुन र जिज्ञासा नभए यसलाई पारित गरिदिनु हुन म सम्माननीय सभामा अनुरोध गर्दछु। उक्त प्रस्ताव पनि सभाबाट पारित भइसकेको हुनाले पारित भएको घोषणा गरिदिनु हुन म सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पारित भयो। यसपछि आजको सामान्य प्रस्तावको प्रस्ताव नम्बर 3 सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम अब 075/76 को मुनाफाबाट सेयरधनीहरूलाई हाल कायम चिन्ता पुँजी ₹2,54,01,95,352 को 6.8% दरले हुन आउने रकम ₹17,27,23,33,284 लाभांशमा लाग्ने कर सहित नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्ने रहेको हुँदा सो प्रस्ताव पारित गरिदिनुका लागि म सम्माननीय सभामा पेश गर्दछु। सभाबाट ध्वनिमतले प्रस्ताव पारित भएको हुँदा उक्त प्रस्तावलाई पनि पारित भएको घोषणा गरिदिनु हुन म सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। पारित भयो। यसपछि हाम्रो 4 नम्बर प्रस्तावमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 तथा कम्पनी ऐन 2063 को दफा 111 अनुसार अब 2076/77 को लेखा परीक्षण गर्न लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने रहेको हुँदा सो साधारण सभामा सिफारिस पेस गर्न निर्णय भए बमोजिम उक्त सिफारिस स्वीकृतिका लागि यस सभामा पेस गरिदिनु हुन यस बैङ्कका सञ्चालक लेखा समितिका संयोजक श्रीमान भीमप्रसाद तुलाजनज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक बैङ्कका कम्पनी सचिवज्यू, यस सम्मानित सारण सभाका सभाध्यक्ष एवं कामना सेवा विकास बैङ्कका विकास बैङ्क सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व सञ्चालक समितिका अध्यक्ष लगायत सञ्चालकज्यूहरू, हाम्रा अतिथि गुरु रूपमा रहनुभएका मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष लगायत सम्पूर्ण सेवादनी महानुभावहरू, पत्रकार बन्धुहरू, म यो लेखा परीक्षण समितिको संयोजकको हिसाबले यो प्रस्ताव यहाँहरू समक्ष समर्थनको लागि प्रस्तुत गर्न चाहन्छु। यस कामना सेवा विकास बैङ्क लिमिटेडको आर्थिक वर्ष 2075/76 को लेखा परीक्षण सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा काठमाडौँ नक्साल स्थित जिपी राजभाग एन्ड कम्पनीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आर्थिक वर्ष 2076/77 लेखा परीक्षणको लागि बाह्य लेखा परीक्षक नियुक्ति गर्नुपर्ने भएकाले सोही फर्म पुनर्नियुक्तिको लागि योग्य रहेको हुँदा उक्त फर्मलाई पुनर्नियुक्तिको लागि गत आवमा तोकिएको पारिश्रमिकमा कुनै फेरबदल नहुने गरी करसहित रु 7,50,000 उपलब्ध गराउने गरी सञ्चालक समितिमा
समितिमा सिफारिस गरेको हुँदा सुफम नियुक्तिको लागि सञ्चार समितिबाट सिफारिस भइसकेको हुँदा सो स्वीकृतिको लागि यस गरिमामय चाड सेवामा पेस गर्न चाहन्छु। तसर्थ आदरणीय शेरदानी मानवबाट स्वीकृतिको लागि यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। धन्यवाद लेखा परीक्षक समितिका संयोजकज्यू साथै शेरदानी महानुभावहरू। यो हाम्रो लेखा परीक्षकको नियुक्ति सम्बन्धको प्रस्ताव पनि गरिमामय सभाबाट प्रस्ताव पारित भइसकेको हुँदा सोको पारित भएको घोषणा गरिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। पारित भयो। आदरणीय शेरदानी महानुभावहरू, हाम्रो सामान्य प्रस्ताव अन्तर्गतका चारवटै प्रस्तावहरू पारित भइसकेको छ। अब म विशेष प्रस्ताव यहाँ समक्ष राख्दछु। विशेष प्रस्ताव अन्तर्गत यस कामना सेवा विकास ब्याङ्क लिमिटेड र इजाजत पत्र प्राप्त अन्य उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा प्राप्ति र गाभ्ने वा गाभिने मर्जर एक्विजिसन प्रयोजनका लागि उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थाको पहिचान गर्ने, उपयुक्त देखिएमा सो सम्बन्धी समझदारी पत्र एमओयूमा हस्ताक्षर गर्ने तथा सोको आधारमा सैद्धान्तिक स्वीकृतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिने, सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डिडिए सम्बन्धी कार्य गर्ने, सोको लागि लेखा परीक्षक नियुक्त गर्ने, निजको पारिश्रमिक तोक्ने लगायतका आवश्यक सम्पूर्ण कार्यहरू गराउन सञ्चालक समिति अख्तियारी दिने प्रस्ताव रहेको हुँदा यो सामान्य सभामा यो प्रस्ताव पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभाबाट भूमिमध्ये पारित भइसकेको हुनाले उक्त प्रस्तावलाई पनि घोषणा पारित भएको घोषणा गरिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पारित भयो। यसपछि विशेष प्रस्ताव अन्तर्गतको दोस्रो प्रस्ताव ब्याङ्कको प्रबन्ध पत्र तथा नियमावलीको संशोधनमा संशोधनका सम्बन्धमा नियमकारी निकायबाट कुनै थपघट परिवर्तन वा संशोधनको निर्देशन प्राप्त भएमा सही बमोजिम गराउन सञ्चालक समिति वा समितिले तोकेको व्यक्तिलाई अख्तियारी दिने सम्बन्धी प्रस्ताव रहेको हुँदा सो प्रस्तावलाई ध्वनिमध्ये पारित गरिदिनु म गरिमामय सभामा प्रस्ताव राख्दछु। सभाबाट उक्त प्रस्ताव पनि पारित भइसकेको हुनाले उक्त प्रस्तावलाई पारित भएको घोषणा गरिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पारित भयो।